अति आदरणीय पत्रकार जगतका बन्धुगण, भारतीय जनता पार्टी सिक्किम प्रदेशको तर्फबाट आज तपाईहरु समक्ष मात्र एउटा विषयलाई जनमानसमा तपाईहरुको मार्फत पुगोस् भन्ने हेतुले तपाईहरु समक्ष आज हामी साक्षर भएका छौं। र अहिले मसित हुनुहुन्छ हाम्रो पार्टीका वरिष्ठ कार्यकर्तागण। मेरो देब्रेपट्टि हुनुहुन्छ पूर्व जिल्ला अध्यक्ष श्रीमान भानु शर्माजी र यसरी नै मेरो दाहिनेपट्टि हुनुहुन्छ पूर्व जिल्ला महामन्त्री साङ्गे पाल्जोरजी र देब्रेपट्टि यहाँ हुनुहुन्छ हाम्रो आईटी कोअर्डिनेटर श्रीमान आईके रसाइलीज्यू। र विशेष हामी सोझै मुद्दामा जाउँ र एक किसिमले आज त एउटा ठुलो पर्व पनि, एक किसिमले हैन वास्तवमा आज एउटा ठुलो पर्व हो, राष्ट्रिय पर्व हो। आज गुरुजीहरूलाई, हामीलाई, हाम्रा शिक्षकहरूलाई, हाम्रा गुरुहरूलाई सम्मान गर्ने, नमन गर्ने, उनीहरूको योगदानलाई हामीले कदर गर्ने आज एउटा विशेष महत्त्वपूर्ण दिवस, गुरु दिवस अथवा शिक्षक दिवसको रूपमा हामी राष्ट्रभरि नै यो पर्व मनाइरहेका छौं भने आज यता हाम्रै राज्यमा यिनी गुरुहरू मध्येका एउटा वर्ग असन्तुष्ट भएर उनीहरू भोक हडताल गरेर आफ्नो अधिकारको लागि संघर्षरत छन्। र यस हिसाबले हेर्ने हो भने हामीले उहाँहरूलाई छेउमा गएर विश यू अ ह्याप्पी टिचर्स डे भन्न पनि सकिरहेका छैनौँ। अलिकति मेरो भोइस क्लियर भएन होला, म माफी चाहन्छु। म तपाईहरुको अनुमति लिएर म मार्क्सलाई अलिकति खोल्ने दृष्टता गरेँ। र यो एउटा बडो किसिमले दुर्भाग्यपूर्ण यसलाई मान्न सकिन्छ, किनभने सिक्किम एउटा सानो राज्य हो र हाम्रो सानो राज्यमा धेरै ठुलो विषयहरूले त्यति तुल नपक्रे तापनि साना साना विषयहरूले धेरै तुल पक्रिने गर्छन्। र एउटा भनाइ छ कि समाजमा एउटा वर्ग जब असन्तुष्ट हुन्छ, त्यो असन्तुष्ट भएको वर्गले चाहिँ क्रान्तिलाई जन्म दिन्छ। र अहिले हामीले हाम्रा अग्रज, हाम्रा गुरुजीहरू, हाम्रा टिचर्सहरू, उहाँहरू एकदमै रेस्पेक्टेड हुनुहुन्छ सोसाइटीमा। उहाँहरूको एउटा वर्ग उहाँहरूको असन्तुष्टिले गर्दाखेरि उहाँहरू क्रान्तिमा अहिले परिणत हुनुभएको छ, क्रान्ति गर्दै हुनुहुन्छ आफ्नो हक अधिकारको लागि। र यो एउटा खेदपूर्ण छ, विशेष गरी हामीले उहाँहरूको यो क्रान्तिलाई यो अवस्थामा आउनुभन्दा अगाडि नै एकदमै यसलाई कटेल गर्न सकिएको थियो भने, उहाँहरूको विषयलाई हामीले एड्रेस गर्न सकिएको थियो भने, र विशेष गरी सरकारले र सम्बन्धित विभागले उनीहरूलाई बेलैमा यसलाई एड्रेस गरेर उनीहरूको विषयलाई के भन्छ यो बजारमा अथवा रोडमा पब्लिकमा आउनुभन्दा अगाडि नै उहाँहरूलाई राम्रोसँगले एड्रेस गरेर एउटा सन्तुष्टिको अथवा एउटा मध्य मार्गको एउटा कुनै विषयलाई लिएर आएको थियो भने सायद आज यो घटना हुन्थेन होला। र एउटा दुःखदपूर्ण छ र यस्तो नहोस्। हामी चाहन्छौँ ती शिक्षकहरू जो एडहकको रूपमा उहाँहरूले सिक्किमका धेरै गाउँहरूको सरकारी स्कुलहरूमा आफ्नो सेवा पुर्याइरहेका छन् र भोलिदेखि अब स्कुलहरू खोलिँदैछ। यत्रो लामो अवधि, यो पेन्डेमिकको अवधिदेखि भोलिदेखि स्कुल खोलिँदैछ। अब एकातिर स्कुल खोलिँदैछ, सरकारले डिसिजन लिइसकेको छ, अडान लिइसकेको छ, अर्कोतिर शिक्षकहरू आन्दोलित छन्। त्यसले गर्दाखेरि अब नानीहरूलाई पढाउनु पर्ने शिक्षकहरू चाहिँ जब सडकमा आएर आन्दोलित छन् भने त्यो स्पेस, त्यो भ्याक्युम क्रिएट भयो नि। अब नानीहरूलाई चाहिँ कसरी शिक्षा दिने? यसै पनि धेरैवटा स्कुल्सहरूमा, सरकारी स्कुलहरूमा टिचर्सहरूको कमी त भइ नै रहेको छ, कमी छँदैछ। अब त्यो कमी भएकोले गर्दाखेरि चाहिँ रेगुलर टिचर्सहरूको सट्टामा चाहिँ बरु एडहक टिचर्सहरू अपोइन्टमेन्ट गरेर चाहिँ उनीहरूलाई त्यो भ्याक्युमलाई चाहिँ, त्यो स्पेसलाई चाहिँ अहिले केही समयको लागि समाधान गरेर नानीहरूले शिक्षाबाट वञ्चित नहोस् भनेर सरकारको एउटा कदम हो। तर अब त्यसलाई पनि अब एउटा तुरन्त निर्णय लिएर चाहिँ, एउटा स्पेसिफिक निर्णय लिएर चाहिँ उनीहरूलाई पनि एउटा न्याय पाउने किसिमको एउटा अडान सरकारले लिएर उनीहरूलाई एड्रेस गरिदिएको थियो भने, बेलैमा एड्रेस गरिदिएको थियो भने यो विषयमा आज यति तुल पक्रिने पनि थिएन। र हाम्रो भारतीय जनता पार्टी आज सरकारलाई समर्थन गरिरहेको छ र हामी सरकारलाई पनि हाम्रो स्रोतबाट अगावै
यो स्थिति आउन सक्छ भनेर हामीले हाम्रो स्रोतबाट डिप्लोमेटिकली सरकारलाई जानकारी गराइसकेका छौँ र पब्लिकली पनि हाम्रो माननीय अपरपूर्वका हाम्रो विधायक श्रीमान अति आदरणीय श्रीमान डीआर थापाज्यूले आफ्नो स्टेटमेन्ट उहाँले पनि दिइसक्नु भएको छ, प्रेस रिलिजहरू पनि दिनुभएको छ। योभन्दा अगाडि पनि हामीले यस विषयमा सम्बोधन गरिसकेका छौँ र यस्तो किसिमको घटना हुनु एउटा दुर्भाग्यपूर्ण हो र भविष्यमा यस्तो कुनै किसिमको यस्ता घटनाहरू नदोहोरियोस्। हाम्रा सिक्किमका कुनै पनि वर्ग समाज अथवा सरकारी कर्मचारी या त गैर सरकारी कर्मचारी उहाँहरूले यस्तो किसिमको कुनै पनि सङ्घर्ष गर्न नपरोस्। भारतीय जनता पार्टी यही चाहन्छ र सरकारलाई पनि हामीले हाम्रो तर्फबाट भनिसकेका छौँ, हाम्रो स्रोतबाट डिप्लोमेटिकली हामीले जनाइसकेका छौँ र आज पनि पब्लिकली हामी तपाईहरु मार्फत यो भन्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो अघि अब भोलिदेखि स्कुल खोल्दैछ, पर्सि भोलि त स्कुलहरुमा टिचर्सहरु पुग्नुपर्ने हो, तर अब आजसम्म पनि यो समस्यामाथि एड्रेस नगरिएकोले गर्दाखेरि हामी खेद प्रकट गर्दै चाँडोभन्दा चाँडो सरकारले 24 घण्टाभित्रमा हुन्छ कि या त अत्यधिक 48 घण्टाभित्रमा यो इस्युजलाई चाहिँ रिजल्भ गरेर उनीहरूलाई एउटा न्याय दिनुहोस् सरकार भनेर हामी सरकारलाई निवेदन गर्दछौँ र यो 2 दिन भित्रमा उहाँहरूले न्याय पाउनु भयो अथवा भएन यो त सरकारले हाम्रो सुझावलाई सरकारले सुन्ने हो। कति सुन्नुहुन्छ यो त कुरा अब सरकारको आफ्नो उहाँहरू त सरकारमा हुनुहुन्छ हो कि हामी पनि सरकारलाई सुझाव दिने मात्रै हौँ हामी पनि र हाम्रो सुझावलाई मानिदियोस् सरकारले र सरकारले उहाँहरूलाई न्याय दिनुहोस् भनेर हामी निवेदन गर्दछौँ र साथसाथै हाम्रा टिचर्सहरू तपाईहरुलाई पुरा पर्नु गएको मार्काप्रति हामी पनि खेद प्रकट गर्दछौँ र तपाईहरुको दुःख हामी पनि बुझ्दछौँ र तपाईहरुलाई हामी तपाईहरुको पक्षलाई लिएर सरकारलाई हामी विशेष रूपमा अनुरोध गर्छौँ कि यो विषयमा चाँडो तपाईहरुले न्याय पाओस्, सरकारले न्याय दियोस् र यदि त्यस्तो फेरि पनि केही भएन भने आगामी 8 तारिक हामी फेरि तपाईहरु समक्ष अझै गम्भीर रूपमा हामी प्रेस कन्फरेन्स गर्नेवाला छौँ। यो सन्देश पनि आज तपाईहरु मार्फत हामी जनतालाई र सरकारलाई दिन चाहन्छौँ र हाम्रो आजको मुख्य विषय यही नै हो। योदेखि बाहेक अरू कुनै विषयहरू नरहेकोले गर्दाखेरि हाम्रो कुरालाई यही राख्छौँ। धन्यवाद। Basically, अब तपाईले कुरा राख्नु भयो है, you have given basically an ultimatum of 48 hours to the government that they should resolve the particular burning issue of the teachers, right? And you said on यदि के भनिन्छ 8 तारिक तपाईले आफ्नो फेरि सब सेकेन्ड फेज कुरा राख्नुहुन्छ। But I think this is the first time where BJP is coming in a bit aggressive manner against the ruling government or ruling party of which you are an alliance, right? So it can be read as people will definitely opine that there are some differences. That differences are coming up between the alliance, within the alliance? No, there is no any difference between difference in the alliance. Only the thing is that it is our suggestion, it is a party stand that we stand in favor of the public of Sikkim. That is the only thing. There is no any difference between the alliance. But again, at the outset you said that diplomatically from your own end, BJP had placed this issue in with the government, right, in a diplomatic manner. As per then Mr. D.R. Thapa yesterday he came out publicly and he expressed his regret that this such incident has happened and today you are addressing a press conference. So if you see the chronology, the series of events that are taking place, so there is some kind of what we say in this particular issue there's kind of differences in this particular issue. I'm not talking about the... See what happened before also when we see the situation of COVID mortality and this positivity rate in Sikkim, we support the government and we stand in favor of the government to shut down everything. And when the situation slowly come down under control, nowadays you have seen that it has come down less than 100 positivity rate. So we had given the one advice to the government that you can rethink about the reopening of the school. Yes. So that our suggestion government had accepted, and the high level committee high level committee they sit for the review meeting, and then they accepted our this suggestion, and from tomorrow onwards the government has already decided to reopen the school. See, it was a very good relation or suggestion that what we suggest the government accepted. Likewise, we had diplomatically said, but even though the situation has not been resolved, now it is going more worsened.
In future, we are expecting, we can see, we can smell that it may become more hazardous. So before to come to that situation, we are now publicly saying, since we have diplomatically appealed to the government, you are still not listening. Now publicly we are addressing. Okay, so government has to listen for it. So this is our humble request to the government. We are not against governments. We are with the governments. We are in favor of the governments. We request the minister. We request the secretary. We request the concerned department authorities should go and address the particular the ad hoc teachers who are in the grief now. So this is what we want to say publicly. Before, we never come into the press conference regarding these issues. We never came. Because we diplomatically we were suggesting the government, but still the situation has not been resolved, and we are smelling that the situation may become more worse. So publicly now it is our responsibility, being a responsible party. It is our responsible to come publicly also, not diplomatically. Diplomatically is the one thing, publicly also another thing. So that we have come publicly, and still we are appealing to the government that. Because the situation is also not good, weather is also not good, anything can be happen, there is no proper sanitation, there is more ladies are there, and especially in case of ladies or there some teachers are in the hunger strike, their health issues may be there, health issues may arise, and again the more problem will be, government has to face another more problem, health issues will be there. So before reaching to that point, if we could curtail this situation right now, then the teachers will also get the justice and the situation will also get solved. This is what the party stands for. So just the government is the high level meeting where they have decided to conduct an interview on 3rd October. Correct. Whereas teachers are demanding they are demanding for the immediate to conduct the interview immediately and to give extension of some result and extension. What is the problem? So, what do you think? What is the amicable solution to? Yeah, it is. What is the problem? Since since from tomorrow onwards, school is going to reopen, and there is a vacancy still. The teacher is very less. होइन स्कुलमा टिचर छैन नि त, पठाइदियो उनीहरूले एक महिनाको एक्सटेन्सन दिएर पठाइदियो उनीहरूलाई. अनि त्यस पछाडि जबसम्म चाँडोभन्दा चाँडो डिपार्टमेन्टले चाहिँ इन्टरभ्यू गराइदियोस्, either before this September or within the first week or second week or दसैँ भन्दा अगाडि इन्टरभ्यू गराइदियोस्, इन्स्टेन्टली उनीहरूले रिजल्ट आउट गरिदियोस्, देन दोज हुएभर पास इन द इन्टरभ्यू दे विल गेट द अपॉइन्टमेन्ट. इट इज द फेयर एन्ड फेयर. अब कसैले यो आन्दोलन अगाडि बढ्दै गयो भने के हुन्छ भने अर्कोले भन्छ ब्याकडोरबाट छिरेकोहरूलाई चाहिँ एपोइन्टमेन्ट दिएको छ, हामी एकदम यहाँ पास हुनेहरूलाई चाहिँ एपोइन्टमेन्ट अर्डर दिएको छैन, हाबीजाबी कुरा बढ्दै जान्छ नि, अझै कुरा बढ्छ नि. यो कुरा अगाडि नबढाउँ होइन. हामी पनि सरकारमा छौँ, हामीलाई पनि प्रश्न आउँछ. सिन्स यु आर इन द गभर्मेन्ट, यु आर सपोर्टिङ द गभर्मेन्ट, वाट आर डुइङ? पब्लिक स्टार्टेड आस्किङ अस. इट इज आवर प्राइम रेस्पोन्सिबिलिटी द्याट वी हेभ टु एड्रेस टु दिस इस्युज अल्सो होइन. हामीले धेरैवटा कुराहरूमा वी हेभ सपोर्टेड, स्टिल वी आर सपोर्टिङ, वी आर नट अगेन्स्ट गभर्मेन्ट, बट देयर आर लट अफ क्वेसन्स अराइज फ्रम द पब्लिक द्याट वाट बिजेपी एट द सपोर्टिङ पार्टी इज डुइङ इट भन्दाखेरि चाहिँ now we are also in favor of that. We don't want to make a big issue against the government since we are in the alliance and we respect the alliance. So respecting the alliance, it is our duty, we and the government, it's our duty to let's have a talk. आन्दोलनले केही हुनेवाला छैन, bilateral talk हुनु पर्यो. We request the education minister, we request the education secretary to call them, हैन, उहाँहरुको मान्छेहरुलाई बोलाऊ, जो हंगर स्ट्राइकमा बस्नु भएको छ उहाँहरुलाई स्वास्थ्य सुविधाहरु दिउँ र उहाँहरुको बीच एउटा रास्ता निकालौं र प्रम्प्ट एक्सन लिउँ ताकि उनीहरु रोडबाट उठुन् र उनीहरुको यो आवाजलाई पनि हामीले न्याय संगत दिन सकौं. यही हामी कुरा राख्नु तपाईहरुलाई आजको यो कन्फरेन्स मार्फत बराबर चाहन्छु.